धुर्वेले भन्यो बर्दियामा हात्ती छ हामीले भन्यो सौरामा हात्ती छैन धोर्वे भन्यो तेरै नामको हात्ती छ त्यहाँ झन् धोर्वे हात्ती पनि छ धोर्वेले के भन्छ होइन त्यही पनि बर्दिए राम्रो हो यार बर्दिए राम्रो हो क्या रोसन त्यसो नभन्न बर्दिए राम्रो हो क्या किन यसले बर्दिया राम्रो भन्यो भनेर हामीले रिसर्च गऱ्यौँ साला पछि बताएर लाग्यो बर्दियामा गुलरिया भन्ने ठाउँ छ क्या साला कमिनाले नि इभेन पाल्पा भन्दा पनि गोल्मी राम्रो छ भन्दाखा थियो <laughs> हरामखो दुर्बे गुसमा कति लगाएको oh, त्यसलाई जोसमा मेरो एउटा साथी यहीँ बसिरहेको छ म आज साथीकै कुरा गर्छु मलाई फेरि साथीले के भन्यो भने यो आज हाम्रो यो नेपग्याजमको चाहिँ आज लास्ट स्ट्यान्डअप कमेडी र यसपछि अब हामी कमेडी गर्दैनौँ अरे इमोसनल ब्ल्याकमेल गरिरहेछ मुलाई मलाई साथी भन्दाखेरि मलाई याद आयो कि मेरो एउटा साथी एकदम स्कुलदेखि नै मिल्ने साथी छ कि धोर्वे भन्ने त्यसको नाम धोर्वे तिमीहरूले भन्ने होइन फेरि धोर्वे धुर्वे होर्डिङ गर्ने होइन त्यसको नाम धुर्वराम पाण्डे जेनरली पाण्डे थर भएको मान्छेलाई हामीले होइन कसैले पनि नामले बोलाउँदैन कि यो नेपालको यो, यो, यो युनिभर्सल टुठोके ए पाण्डे ए पाण्डे <laughs> च्याले पाण्डे को ए पाण्डे जा भाडा तिर्दे थी। पाण्डे जा होटलको बिल तिर्दे पाण्डे मात्र भन्छ नि होइन अब त्यो पाण्डे पाण्डे भन्दा कहिले कहिले त्यसको छोरो सँगै हुन्छ नि त ए पाण्डे भने बाले पनि हेर्छ छोरोले पनि हेर्छ क्या अप्ठ्यारो चाहिँ त्यहाँ हुन्थ्यो पाण्डे धोर्वेको नाम यति खराब थियो कि होइन हामी त्यसलाई पाण्डे पनि भन्थ्यौँ त्यसलाई धोर्वे भन्थ्यौँ क्या पां� त्यहाँ माथि <laughs> के को सही हो सही त कुरा आउने बाँकी छ अहिले त्यहाँ माथि एकचोटि यो चितवन धुर्वे हात्तीको लगडा आयो कि त्यो बेलादेखि त झन् धुर्वे नेपालभरि फेमस भयो धुर्वेले काहीँ पनि टिकट काट्दाखेरि तपाईँको का नाम भनौँ धुर्वराम पाण्डेहरू धुर्वे हात्ती भन्ने कि मान्छे धुर्वे मलाई एकदम मन पर्थ्यो धोर्वे एकदम कुल मान्छे थियो मा एक म एकदमै त्यो एक हुन्छ नि सर्ट टेम्पर मान्छे रिसाउने कि धेरै एकदम चाँडो रिसाउने मलाई पसिना पनि चिटचिट अहिले पनि आइसक्यो पसिना धेरै आउने रिसाउने तर अनि आगो पानी भएपछि हामी मिलेकै कुरा त्यही भएर हाम्रो दोस्ती एकदम धेरै पछिसम्म मिल्यो धोरबे मुलाले एउटा चिज चाहिँ एकदमै गलत गर्थ्यो कि सबै चिज राम्रो एउटा चिज खराब त्यसले जे पनि कुरामा लगेर गु जोड्थ्यो कि जहाँ पनि गु जेमा पनि गु क काहीँ खाजा खान गयो धोरबे क्यान्टिनमा खाजा खान जाउँ नि यार त्यो समोसा तरकारी खानु त्यो बोल्दा पनि फेरि धोरबेको ब्याकग्राउन्ड पर्छ यहाँ धोरबे ल्याङ्ग्रे तरिकाले बोल्थ्यो स्लो बोल्थ्यो कि स्लो आएन यार त्यहाँ त खाजा खान नजाउने यार त्यसले कस्तो खाजै गु जस्तो खुवाउँछ यार <laughs> खाजा गु जस्तो हुन्छ त्यसले कहिले गु खाएर खाजा गु जस्तो हुन्ला होइन अब त्यो भयो जे भन्दा पनि एक दिन धुर्वे टन्न खाएर आएको रहेछ हामीहरू खाजा खान लगाएको थियौँ हामीले भन्नु धुर्वे केही खान्छस् भन्यो खाँदिनँ यार भन्यो केही खान्छस् आएन केही पनि नखाऊँ होला केही खान त केही के के खा ल त यसो गरेर हामी समोसा खान्थ्यौँ त रसबरी खा होइन खाँदिनँ लालमोहन खा आएन छोडिदिए खाँदिनँ भेडा खा होइन छोडिदिए खाँदिनँ के खान्छस् त धोर्वे के खान्छस् भन्न तिमीहरूले अहिले गु दिए पनि म खाँदिनँ यार <laughs> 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 तेरो लागि सबभन्दा मिठो कुरा भनेको गु हो <laughs> धुर्वे मुला यार जे पनि कुरामा गु लगेर जोड्छ खाएर बसिरहेको छ हामीहरू होटलको अर्को उतापट्टिको केटाले भात अलि धेरै लिएछ कि धेरै <laughs> भात लिएर खान थालेछ धुर्वेले त्यो भात खाएको मान्छेलाई देखाएर हामीलाई के भन्छ ओ उ त्यहाँ हेर्न त्यो मान्छेले कस्तो एक रास भात लिएर बसेको मैले यसो हेरेँ रास भनेको त गुगो हुन्छ साला धुबेँ यहाँ पनि गु ल्याएर जोडेँ कि हरेक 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 एक एक कुरामा गु जोड्थ्यो इरिटेट गरिन्थ्यो कहिलेकाहीँ अरू के हुन्छ केटीलाई हामीले कम्पेयर गऱ्यो भने के भन्छ होइन वा को को कोला फिगर छ यस्तो छ ऊ छ त्यो भन्छ नि अब एउटा केटी थियो हाम्रो स्कुलमा त्यो बोली भने ठुसो गनाउँथ्यो कि अलिकति त्यसको सास गनाउँथ्यो दुर्वेले के भन्नु होला त्यो केटी त गुजे गनाउँछ यार <laughs> जसलाई पनि के जेमा पनि गु लगेर जोड्थेँ होइन एक दिन धोइबेर म हामी स्कुल सक्यौँ कलेजमा आयौँ आए कलेज आएपछि कलेजबाट हामीलाई शैक्षिक भ्रमणमा लिएर जाने भयो स्कुलले लान्छ नि त्यो शैक्षिक भ्रमणमा अनि शैक्षिक भ्रमणमा लग्यो हामी सबैजना घुम्न गयौँ कि अब रमाइलो होइन शैक्षिक भ्रमण भनेको के हुन्छ सा सबैको कहाँ कहाँ जाने भन्दाखेरि प्लान भयो कि अब सौराहा जाने पोखरा जाने होइन सबै ठाउँ जाने अनि त्यो नेसनल पार्क भएको ठाउँहरू सबैतिर जाने भन्ने कुरा अब अनि कहाँ कहाँ जाने अब बर्दिया पनि जाने सबै ठाउँ जाने ल घुमेर गइयो फर्कियो सबै रमाइलो भयो यस्तो दामी रमाइलो भयो धोर्वे फेरि चिल मान्छे यस्तो दामी धोर्वे बियर ल्याइदियो भने ल्याइदिन्थ्यो धोर्वे यो ल्याइदियो गरिदिन्थ्यो क्या सबै दामी होइन तर एउटा कुरा धोर्वेले गजब गर्यो क्या त्यो शैक्षिक भ्रमण हुँदाखेरि बसमा अब अन्ताक्षरी खेल्छ नि त सबैले अन्ताक्षरी खेल्दै गयो रबाट गीत आयो र म अड्किन्छ नि त धेरै जस्तो रा रातो टिका निधारमा अनि बिजुलीको तार तार फुर्सद भए ए हजुर भेटौँ शनिबार रबड आयो अब रबड आयो अर्को आयो रातो रानी फुले चाहिँ साँझमा भने फेरि रबड आयो फेरि रबड आयो टेन्सन भइसक्यो धुर्को एउटा रबड गीत भन्न भने आउँदैन यार मलाई मलाई मला गोबाट आयो भने भने लिटरली होइन गबड आउने बित्तिकै झुर्को उठेर गुरासे फुल्यो त्यस त्यसले हामीसँग डिबेट गर्थे क्या नारायण गोपाल भन्दा गुलाम अली ठुलो हो भनेर किनभने नारायण गोपालको अगाडिपट्टिको लेटरमा नआ आउँछ गुलाम अलीकोमा सुरुमै गु आउँछ बेसिकली भन्नु पर्दाखेरि धोर्वेको जिन्दगीको सबैभन्दा ठुलो कुरा भनेको गु उसले जे पनि कुरालाई गुमा लगाएर कम्पेयर गर्थ्यो गु अब शैक्षिक भ्रमणमा छौँ अन्ताक्षरीमा त गुबाट गीत गाइहाल्यो गुलाम अली ठुलो भने पनि जितिहाल्यो शैक्षिक भ्रमण सकियो कलेजमा सबैजना आयौँ हामीहरू अब डिस्कसन सुरु भयो हाम्रो कुन ठाउँ राम्रो सबभन्दा राम्रो हामी गएको मध्ये कुन कुन ठाउँ लागेको केटा हवन होला कुन कुन ठाउँ एउटाले भन्यो पोखरा इज हेभेन हो पोखरा हेभेन हो पोखरा त्यसै पनि नेपालको अहिले के भएको छ अरे टुरिस्ट के अरे क्यापिटल त्यो राम्रो छ पोखरा सबै दा दामी सबैले पोखरा भन्यो ढोर्वेलै फरक विचार राख्यो धोर्वेलले भन्यो बर्दिया राम्रो हामीले भन्यो बर्दियामा के छ धोर्वेली भन्यो धुर्वेले भन्यो बर्दियामा बाघ छ हामीले त बाघ त सौरामा पनि छ धुर्बेले भने बर्दियामा गैँडा छ हामीले भन्यो गैँडा त मुला चितवर्न भरिभरि छ गैँडा कतिवटा छ कतिवटा छ बरु मरिरहेको हुन्छ धेरै भएर धुर्वेले भने बर्दियामा हात्ती छ हामीले भने सौरामा हात्ती छैन धोर्व्यो भने तेरै नामको हात्ती छ त्यहाँ झन् धुर्बे हात्ती पनि छ धुर्वेले के भन्छ होइन त्यही पनि बर्दिए राम्रो हो यार बर्दिए राम्रो हो क्या रोसन त्यसो नभन्न बर्दिए राम्रो हो क्या किन यसले बर्दिया राम्रो भन्यो भनेर हामीले रिसर्च गर्यो साला पछि बताएर आएको बर्दियामा गुलरिया भन्ने ठाउँ छ क्या <laughs> साला कमिनाले नि इभेन पाल्पा भन्दा पनि गुल्मी राम्रो छ भन्दै आएको थियो <laughs> हरामखोरो <laughs> दुर्भे गुसँग कति लगाएको त्यसलाई कति लगाएको त्यसले उखानहरू भन्दाखेरि पनि गु सम्बन्धी नै भन्थ्यो यो त सकियो कुरो एक दिन हामी कोडाको आयौँ काठमाडौँ पढ्न आउनु पर्यो काठमाडौँ आयौँ काठमाडौँ गौड़ आएर कोठा खोज्न गयौँ कोठा खोज्न गयौँ कोठाको घरबेटीको बाले आ आएर हामीलाई भने तिमीहरूको केही खराब बानी छ केही यसो नसाससा खाने केही नसालु पदार्थहरू केही खाने बानी छ मैले भने म केही पनि खाँदिनँ म चुरोट रक्सी केही पनि खाँदिनँ दोर्वेले भन्यो घरबेटी बा एउटा चिज चाहिँ खान्छु म भने के खान्छ तिमी म गोडगा खान्छु अम्मलमा पनि गुडै आउने चिज खोजिरहेको छु उसले गुट खाने उसको फेभरेट हो क्या एउटा लिमिट हुन्छ नि कुनै पनि चिजको मैले भने धु आइन्दादेखि गुको कुरा गरिसकु भने तँलाई म भगवान् कसम तँलाई मारिदिन्छु अब गुको कुरा नगर भनेर भनेको आइन्दादेखि म गुको कुरा गरिदिन रोसन कसम भगवान् कसम मरिजाउँ मैले यदि अबदेखि गुको कुरा गरेँ भनेदेखि ल मेरो मुखमा गुवा होस् कसम खाँदा पनि एउटा तरिका हुन्छ नि गाईको मासु खाने भन्ने हुन्छ नि धुर्वेल त भन्दैन <laughs> गु खाने होला यार मैले त्यसो गरेको छैन यार <laughs> अब यो त धेरै हद भयो त्यसपछि कोठामा बस्नु थाल्यो धोर्वे अर्को दिन किचनमा गयो किचनमा गयो किचनमा गएपछि धुर्वे करायो कसेर मैले ला मलाई लाग्यो ला धोर्वेले हात ला साथ काट्यो होला ओहो केही त भयो दौडेर गएँ नि पुरै चिच्याइ छ मैले भने के हो के हो के हो धोर्व्यो भने हात यस्तरी समाति राखेको छ के हो हेर भने मलाई यस्तो हेरेर के चक्कु राखेको रहेछ नि तैँले के चक्कु हो यो मुला यो चक्कुले त गुको लिड पनि काट्दैन यार कस्तो चक्कु हो पहिला कुरा गुको लिड किन काट्छ मान्छे साँच्चीको भने <laughs> <laughs> धोरियोले गुको पनि प्रकार प्रकार भनिदि भनिदिन सक्थे मान्छे हो कि त्यसले गुमा विशेषज्ञता हासिल गरेको छ अरू त अरू एकछिन त्यसले इन्टरभ्यू सुनेछ शाहरुख खानको कि शाहरुख खान चार चार घन्टा टोइलेट बस्छ भने थाहा था पाएछ था। त्यो बेलादेखि म चार बजे बिहान उठेर टोइलेट जानु परिरहेछ छ बजे छिर्छ दस बजे निस्किन्छ यार अझ बाहिर निस्केर के भनिरहेछ रोसन म त चार चार घन्टा टोयलेट बस्छु तर म सुपरस्टार जस्तो था देखिन थाल्यो होला नि अब होइन त्यस्तो हुँदैन मुला जे पनि कुरा लिटरली दिन्छ फेरि एक दिन शाहरुख खानको इन्टरभ्यू आइरहेको थियो शाहरुख खानको इन्टरभ्यूमा के भन्यो भने हरेक कलाकारले त्यो ताप्सी पन्नुदेखि लिएर सबैले के भन्यो भने शाहरुख खान मान्छे एकदमै धेरै केयरिङ छ जस्तो सुकै सानो कलाकार सानो मान्छे होस् उसले यसो कुरा गर्दाखेरि यस्तो लाग्छ कि उसले तँलाई मात्रै टाइम दिइरहेछ तपाईँलाई मात्रै उसले हेरिरहेछ त्यस्तो उसले फोकस भएर कुरा गर्छ भने अनि गेटसम्म छोड्न आउँछ हरेक मान्छेको गेटसम्म छोड्न आउँछ गेट बन्द गर्छ कारको ढोका बन्द गर्छ अनि मात्रै स्योर भएर जान्छ हो भनेर भने दुर्वेले सुन्यो अब त्यहाँदेखि धुर्बेला लाग्यो शाहरुख खान उसलाई मनपर्ने चस्का लाग्यो त्यो दिनदेखि धुर्बेलै एउटा काठमाडौँमा एउटा भयङ्कर ठुलो अपराध गर्न थाल्यो जहाँ पनि नेपाललाई त मान्छे चढिरहेको छ गएर ढोका ड्याम बन्द गरिदिइरहेको टेक्स, ट्याक्सी ट्याक्सीमा मान्छे चढेको देख्न पाएको छैन गरेर ड्याममै ढोका घरमा बहिनी ज्वाइँ पाहुना आएको रहेछ नि बहिनी छिरि ज्वाइँ छिर्ने छिर्न बाँकी छ ड्याममै ढोका लगाइदिइरहेको छ ज्� मैले पनि धुर्वे पागल के गरेको भन्नु ए शाहरुख खानबाट सिकेको मैले यस्तो कुरा गर्छु ए ढोका लाउनु पर्छ अरे अनि ठुलो मान्छे भइन्छ अरे इन्सपिरेसन पनि त्यस्तो यस्तो कुराको लिन्छ यो पागलले एक दिन धुर्वे जागिर, जागिर, जागिर खाने अब हाम्रो ब्याचलर सक्यो धुर्वे जागिर खानु गयो एउटा उसमा के अरे अफिसमा धुर्वे पहिला जबमा लाग्यो पछि म पनि त्यही कम्पनीमा धुर्वेले बोलायो म पनि जागिर खानु गएँ त्यहाँबाट केटी थियो कि रिसेप्सनमा बस्ने केटी त्यो रिसेप्सनमा बस्ने केटी कस्तो थियो भने तपाईँको घर कहाँ भनेर एकजना इम्प्लोइलाई उसले सोधेँ उसले मेरो घर सिराहा भनेर भनेको ए तपाईँको घर सिरोहा हो भन्ने केटी थियो कि त्यो केटीहरू हुन्छ नि त्यो रोर अ भन्ने कि सिरोहा महत्तौडी ललितपुर भन्ने टाइपको हो त्यो टाइपको केटी थियो कि रिसेप्सनमा अनि त्यो केटीलाई चाहिँ यस्तो केटी थियो केटी के गोल्डिगर थियो क्या चरम सीमाको गोल्ड डिगर क्या फेरि जो मान्छेसँग अलिकति बढी पैसा छ स्यालेरी आएको दिन चाहिँ केटाहरूसँग त्यो फेबिकलभन्दा बढी चिप्न्थ्यो कि त्यो खालको थियो मलाई थाहा थियो थाहा भयो कि यो केटी चिप्लो हो भन्ने थाहा भयो होइन यो गोल्डिगर भन्ने थाहा भयो धुर्वे त्योदेखि हत्ते गर्थ्यो कि त्यो केटी भनेर ओहो यहाँ मरिहत्तै गर्थ्यो मैले धुर्बे यो केटीसँग नलाग्यो गोल्डिगर अहिले त्यसलाई ठग्छु भएर भनेको धुर्वे के भन्छ छोड्दैन यार हेरेर मर्नुभन्दा त बरु छेेरै मर्नु ठिक धुर्वे <laughs> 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 हरेक कुरामा गुल्ला लगेर कम्पेयर गरिदिइरहेको छ अनि हामी काम गरेको थियौँ पोखरामा सेल्स कम भयो भनेर हाम्रो अफिसले हामीलाई के भन्यो भने तपाईँहरू सेल्स युनिट आ, को हुनुहुन्छ पोखरामा सेल्स कम भएको छ पोखरा गइदिनु पऱ्यो पोखराको सेल्स बढाउनु पऱ्यो भने हामी चारजनालाई पोखरा पठाउने भयो हामीहरू पोखरा जाने भयो पोखरा जाने भयो प्लेनको टिकट गरिदियो अफिसले हामी प्लेनमा चढ्यौँ बुद्धयारको फ्लाइट थियो ए यतिको के थियो जस मलाई याद छैन प्लेन थियो डोमेस्टिकमा प्लेनमा गएर बस्ने बित्तिकै धोबेले के भन्छ रोसान ए मलाई बस आधा घन्टाको फ्लाइट छ उहाँ गएर गर्नु होइन होइन म त गर्नैपर्छ यार गर्नैपर्छ या मलाई गाह्रो भयो बस मलाई आधा घन्टाको फ्लाइट छ त्यहाँ माथि डोमेस्टिक प्लेन कस्तो छ टो टोइलेट पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन नि यार छोडेँ ठुलो प्लेन होइन नगर भने होइन होइन म त गर्नै पर्छ किन गर्नुपर्छ तँलाई नि मैले तँलाई थाहा छ अहिलेसम्म आकाशमा हगेको छ होइन एकदम एक्सपिरियन्स दिन चाहन्छु मान्छेको मान्छेको सपना हुन्छ स्काई ड्राइभिङ गर्ने प्यारासुट ल्याएर हामी प्याराग्लाइडिङ गर्ने साला धुर्बे पोखरामा मुखरा प्याराग्लाइडिङ गर्छु भनेकै छैन क्या उसले कहिले पनि प्लेन चढेर प्लेन माथि बसेर हाउनु छ उसलाई <laughs> कति ठुलो सपना होला धुर्बेको सपना अब पोखरा पछि हामीहरू अब मुस्ताङ जाने भयो क्या कामसँग सक्यो मुस्ताङ घुम्न जाने भन्यो मुस्ताङमा काली गण्डकीको तिरैतिर गइरहेछ होइन त्यसले खोला देखेपछि रहर गरिरहेको छ कि धुर्वेदेखे अब रहर के को गर मैले खोला देखेँ मलाई रोक्दिनँ रोइदिउँ हामी भो नै यसलाई नरोकौँ भने मुस्ताङ पुग्यो माथि चट्ट होइन लज र गएछ हिमाल टक्क देखिरहेको छ सबैजना हामीहरू त्यो मार्फा हुन्छ नि मार्फा रक्सी खाँदै चुस्खिलिँदै बस्दै गइरहेछ धोर्वे पनि छ यसो हेरेको धुर्बेको अरू टोलाइरहेको छ मैले धुर्बेलाई गएर सोध्यो के भो के हेरेको तैँले यसरी भएर भनेको म कल्पना गरेर आउँदो रहेछन् यो हिमाल यो पहाड यो शीतल यो हेर्दै हेर्दै कमटमा बसेर आनन्दले दिन पाएँ <laughs> यतिसम्म भयो कि यसको गोको कुराले अति टेन्सन भयो होइन धोर्बेको फर्केर आयो धोर्बेले फोन गर्यो रोशन म एकदमै बिरामी छु मलाई लिन आइजान रोसन प्लिज मलाई भेट्न आइयो <laughs> अब क्यो, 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 क्यो के हो के हो तँलाई बोल्नै सकेर आएन प्लिज आइजान प्लिज हुन्छ हुन्छ कहाँ छस् सिभिल गरेर फोन राख्यो मलाई लाग्यो कि सिभिल हस्पिटल भन्यो होला हामी दौडेर गयौँ सिभिल हस्पिटल गएँ यसो हेर्छु गर बेडमा ढुर्बे सुतिरहेछ आलस तालस परेको छ सुतिरहेछ अनि ओइ के भो के हो तँलाई भनेर सोधेको के भो एकदम गाह्रो भइरहेछ मैले नर्सलाई बोला यहाँ हुनु तपाईँ के गरेको बिरामीलाई गाह्रो भइरहेछ यस्तो यो आलस तालस परिरहेछ हेर्नु पर्दैन नामसँग के गरेको तपाईँले ए लापरवाही गर्ने हो त्यही भएर सरकारी हस्पिटलमा मान्छे आउँदैन भनेको नर्सले मलाई एक चढ्गनलाई बढ्छ नबोल्नु तपाईँ यसलाई केही पनि भएको होइन पहाला लगाएर आएको छेरुवा हो यो <laughs> दुर्बे चाला त्यसलाई रोग पनि नि पहाडा सम्बन्धी लाग्छ कि गुवै सम्बन्धी यसलाई रोग लाग्छ के अनि धुर्बेको एक दिन मसँग छुटेर गइसकेको थियो रुमबाट धुर्बेको कार्ड आयो बिहेको निम्तको कार्ड आयो दुर्बेले बिहा गर्ने हो फाइनली म खुसी भएँ म ब्याचलर नै थिएँ धुर्वेले बिहा गर्ने त्यही केटीसँग जो केटीसँग गुए गुई भन्थ्यो त्यो धुर्वेले बिहा गर्ने भयो कार्ड आयो काड पढियो काडमा लेखाएछ फलाना फलानाको लेखा हुन्छ नि कार्डमा चिरञ्जीवी फलानाको नाति फलानाको छोरो चिरञ्जीवी श्री ध्रुवराम पाण्डेको स्वविवाह फलानाको नातिनी फलानाको छोरी सुश्री सुस्मिता गुरागाईसँग <laughs> केटीको नाम पनि सुरु अक्षर सुबाट थरको पहिलो नामको अक्षर गुबाट के चाहियो धोर्वेलाई धोर्वेला चिट्टा पऱ्यो मैले त्यही भएर सोध्थेँ कि धोर्बेले यो केटी किन छोडेन भनेको त नाम सुबाट थर गुबाट आउँदो रहेछ ठिक छ अब धोर्बेले बिए गर्नको लागि भेन्यू खोज्यो मतलब हामीले सोध्यौँ बिए कहाँबाट गर्दैछ त कुनै पार्टी प्यालेस कहाँ छ यसो हेरेको विवाह हुने स्थान गुहेश्वरी मन्दिर पशुपति प्राङ्गण थ्याङ्क यू गाइज यो दियो मेरो जे जस्तो भए पनि एउटा मान्छेले खान्छ खाएपछि हग्नै पर्छ त्यही भएर गुको कुरा गर्न लजाउनु हुँदैन म पनि लजाउँदिनँ धुर्वे पनि लजाउँदैन र खाने पिउने कुरा गर्दाखेरि मलाई याद आयो मस्तसँग खानुहोस् मस्तसँग पिउनुहोस् एरिस्टोक्रट size air thank you <laughs>